नमस्कार बुद्ध राइज को यह श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु कोविड को प्रभाव सँगसँगै विभिन्न राजनीतिक दलहरु र कसैको समर्थनमा अहिले सडकमा उत्रिएको देखिन्छ भीडभाड यति बढिरहेको छ तर पीसीआर चेक कम हुँदाखेरि संक्रमित कम भए जस्तो देखिन्छ अहिले पछिल्लो तथ्याङ्कलाई हेर्दाखेरि वास्तवमा साच्चै भन्ने भने कोविड प्रति कसैलाई प्रभाव छैन न राज्यलाई प्रभाव छ न आम नागरिकले नै प्रभाव गरेका छन् यो परिस्थितिमा जे छ त्यो चलिरहेको छ त्यो अवस्था अहिले सृजना भइरहेको छ अर्कोतर्फ राजनीति पार्टी बीचको द्वन्द्व जसले सरकारको नेतृत्व गर्छ नेतृत्व भित्रको द्वन्द्वले गर्दा कतै गणतन्त्र कतै संविधान खतरामा पर्ने हो कि भन्ने आशंका पनि एकातर्फ देखिरहेको छ अर्कोतर्फ प्रतिपक्षले गहनतम भूमिका खेलेन भन्ने खालको आलोचना छ अर्कोतर्फ हिजो जनताले विशेष गरी नेताहरूको नेतृत्वमा राजसंस्थालाई किनारा लगाउने काम भयो तर आज राजसंस्थाप्रति जनताहरू स्वतस्फूर्त ढङ्गबाट सडकमा उत्रेका छन् अहिले काठमाडौँको त्यो भीडभाड देख्दाखेरि साँच्चै राजतन्त्र फेरि फर्किहाल्छ कि भन्ने त्यो दृश्यले पनि सङ्केत गरिरहेको छ यो परिस्थिति सृजना हुनको पछाडि दोषी को हो त्यो अवश्य पनि नेपाली जनताले बुझिसकेका छन् अब नेपाली जनताले सही र इमानदार र सत्य र जनताको लागि काम गर्ने मान्छे खोजेका छन् आदरणीय महानुभावहरू त्यही परिस्थिति आज सृजना भएको छ आज हामी विशेष गरी यही पेरिफेरीमा आज जनताको स्वतस्फूर्त ढङ्गबाट राजा आऊ देश बचाऊ भन्ने नारा किन घन्काइरहेका छन् के राजसंस्था यो देशमा अब आउला त हिन्दू राज्य फर्केला त यो विविध सन्दर्भमा हामी विशेष गरी कुटी संस्था नेपालका पूर्व सञ्चालक राजावादी जो राप्रपामा रहेर संविधान सभाको निर्वाचनमा यो क्षेत्रबाट चुनावी मैदानमा पनि उत्रिसक्नुभएका हामी नेता भन्न रुचाउँछौँ जो राजावादी भनेर हामी भन्छौँ शक्ति प्रसाद सापकोटा हामीसँग प्रत्यक्ष संवाद हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु शक्तिजी यहाँलाई स्वागत छ नमस्कार हजुर आराम हुनुहुन्छ नमस्कार छ हजुर हजुर सन्चै हुनुहुन्छ हजुर सन्चै ठिकठाक छ हजुर अब शक्तिजी तपाईँ हिजो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा रहेर संविधान सभाको निर्वाचन पनि लडेको मान्छे हो अहिले पनि राप्रपाको केन्द्रीय सदस्य नै हुनुहुन्छ तपाईँ वास्तवमा एकाएक तपाईँ राजाको यति धेरै वकालत गर्नुभएको छ राजा आऊ देश बचाऊ भन्ने अभियानमा तपाईँ जुट्नु भएको छ यता पश्चिम थिएर तर्फ राजालाई ल्याउँदाखेरि तपाईँ आफैले त्यो बागडोर सम्हालेर नेतृत्व गर्नुभएको छ के अब फेरि राजा फर्कन्छन् र तपाईँहरू लागि पर्नु भएको छ हो तपाईँको प्रश्न एकदम जाइ छ खेमराजी अब चाहिँ हामी चाहिँ लागि परेको किन भनेपछि यो देशमा कम्युनिस्टहरू कम्युनिस्ट सरकारहरूले केही पनि गर्न नसकेको र कुनै पनि चाहिँ अब तपाईँलाई भन्दाखेरि अब कुनै विकास पनि भएन देशमा र कुनै कुराहरू कुनै काम पनि भएन खालि यही बलात्कारी र घुसखोरी बाहेक अरू केही पनि यो देशमा नभएको हुँदाखेरि सबै जनता सबै चाहिँ हामी म मात्रै होइन कि सबै जनतालाई के विकल्प के छ भने सबैले चाहिँ अब चाहिँ राजा चाहिँ ल्यायो भने बरु चाहिँ पहिल्यै राम्रो थियो राजै ठिक थियो भन्ने चाहिँ हाम्रो जनताहरूको आह्वान छ र हामी पनि चाहिँ त्यही भएर हामी पनि राजा चाहिँ यो देशमा ल्याउनु पर्छ भनेर हामी लागि परेका छौँ र ल्याउन पनि ल्याउँछौँ र आउन पनि आउनुहुन्छ र देशमा राजा चाहिँ हामीले स्थापना गर्ने हाम्रो विचार छ जस्तै शक्तिजी त्यति बेला राजा असफल भएकै हुन् वास्तवमा राजालाई 62-63 को आन्दोलनबाट किनारा लगाएकै हुन् त्यही राजा फेरि ल्याउँदाखेरि यो देशको विकास र उन्नतिमा छलाङ मार्लान् जनताको लागि काम गर्लान् भन्ने तपाईँहरूले कसरी अनुमान गर्नुभएको छ होइन अब तपाईँहरूले देखिसक्नुभयो नि यिनीहरूको ताल देख्नुभयो पहिला पनि देख्नुभयो राजाको जति पनि तपाईँको कलकारखाना थिए फ्याक्ट्रीहरू थिए सबै चाहिँ यिनी कम्युनिस्ट काङ्ग्रेसहरूले बेचेर खाएर सबै ध्वस्त पारिसके अब चाहिँ त्यो राजाहरूले कसरी गरेको रहेछ भने अहिले यति कर उठाएको छ कि तपाईँको त्यतिखेर कर पनि के थियो र मालपत मात्रै उठाउँथ्यो एउटा मालपत उठाएर पनि यत्रो चाहिँ नेपालमा महेन्द्र राजमार्ग तपाईँको यत्रो चाहिँ हिर्कोटी कारखाना कागज कारखानाहरू अब तपाईँको यो धागा कारखानाहरू
त्यहाँबाट तपाईँको जुत्ता कारखाना होइन कपडा कारखानाहरू सबै चाहिँ हेर्नुहोस् त्यो जग्गा समेत पनि ध्वस्त पारेर बेचेर खाइसके भनेपछि हजुरले अब आफै विचार गर्नुहोस् न तपाईँहरू त पत्रकार जस्तो मान्छे हजुरहरूलाई सबै कुरा थाहा छ नि हामीलाई भन्दा त तपाईँहरूलाई थाहा हुने कुरा हो त्यही पनि हामी त लाइ परेछौँ राजा यो देशमा चाहिँ देश जोगाउन देश बचाउन छ भने राजा जो चाहिन्छ राजा ल्याउनु पर्छ भनेर हामी एकदम लागि परेका छौँ हेर देख्नुभयो नि झापामा चितवनमा देख्नुभयो यहीँ बुटोलमा देख्नुभयो नेपालगञ्जमा देख्नुभयो नेपालको कुनै पनि ठुलो सहरमा तपाईँले राजा ल्याउनलाई कत्रो जुलुस छ कति चाहिने जनताहरू उठेका छन् सम्पूर्णलाई तपाईँले देखिराख्नु भएको छ अरू धेरै कुरा तपाईँलाई के भनौँ मैले त अब शक्तिजी अब तपाईँहरू विशेष गरी राप्रपाभित्र पनि कतिपय मानिसहरू अथवा नेताहरू नेतृत्वहरू राजतन्त्रको वकालत गर्दैनन् यद्यपि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने आवाज उठाउँछन् तर राजतन्त्र सहित भन्ने खालको आवाज उठ्दैन तर तपाईँहरू एकाएक राजतन्त्रै भनेर नारा खास किन घोट्नु भएको छ मैले यो कुरा बुझ्न सकिनँ होइन तपाईँको यो गणतन्त्रमा बसेर खाइपलेका दुई चारजना जा पनि होलान् होइन नहोलान् भन्न सकिन्न हामीले त्यसमा चाहिँ दुई चारजना चाहिने राजा ल्यायो भने यही गणतन्त्रबाट खाइरहेकालाई खाइ खान पाइन्न कि भनेर चाहिँ राजा ल्यायो भने हुन्न भन्ने हो नत्र भने जति पनि हाम्रा जे पनि छ अहिले टुक्रिएको छ चाहे चाहिने राप्रपा होस् चाहे चाहिने यो चाहिने शिवसेना होस् चाहे कुनै पनि होस् जति पनि भए पनि एकजुट भएर राजालाई ल्याउनलाई सबै चाहिने हामी एकजुट भएर अगाडि बढेको स्थिति हो अब जस्तै तपाईँ राजा ज्ञानेन्द्र पूर्व राजा ज्ञानेन्द्रको विषयमा त हामी चर्चा परिचर्चा गरिरहेका छन् उनकै सन्तति पारसले त सही गति लिएनन् सही बाटो लिएनन् भोलि राजाले नेतृत्व गरिरहँदाखेरि अब उमेर ढल्काउँदो छ तर उनको सन्तति सही बाटो रोजेका छैनन् भने अब राजतन्त्र मौलाएर यो देशमा अगाडि जाला भनेर कसरी ठोकुवा गर्न सकिन्छ कसरी अनुमान गर्न सकिन्छ यो बताइदिनुहोस् त खास गरी होइन किन सकिँदैन धीरेन्द्र सधैँ हुँदै हुनुहुन्छ तपाईँको ज्ञानेन्द्र सरकारपछि धीरेन्द्र सरकार हुनुहुन्छ अब सबै चाहिँ राजा त चाहिँ ठिक छ पारासजीलाई चाहिँ पारासजी हुन इच्छा लागेन भने उहाँको आफ्नो इच्छा हो उहाँ हुन पनि हुन्न भन्नुभएको छ उहाँ चाहिँ एउटा चाहिँ सन्त जस्तो बनेर हिँड्नुभएको छ उहाँ चाहिँ म राजा पनि हुन्न भन्नुभएको छ त्यो चाहिँ उहाँको लागि त केही पनि कुरा छैन ठुलो कुरा जसको पनि कोही छोरा बिग्रेको पनि हुनसक्छ कोही सप्रेको पनि हुनसक्छ त्यसमा चाहिने बिचमा चाहिने ज्ञानेन्द्र सरकार चाहिने गद्दीमा बसेपछि फेरि पछि पालो चाहिने धेरै सरकारको आउँछ किन पारासजीको बिचमा कुरा ल्याउनु पऱ्यो र ल्याउनै परेन हजुर भनेपछि हृदेन्द्रले पछि राज्य चलाउँछन् भन्ने यहाँको तर्क हो यो म मात्रै होइन यो नेपालको सबै जनताको जति पनि तपाईँ देख्नुभयो नि कसरी चाहिने राजा ल्याऊ देश बचाऊ भनेर चाहिने यो त देशै नबस्ने स्थिति भयो नि त तपाईँको राजा नल्याएसम्म त तपाईँले देश त नरोकिने नबस्ने भयो नि त यो यो हिसाबले त तपाईँको यो कम्युनिस्ट सरकारको हिसाबले त चाहिने देशै बच्दैन त हेर्नुहोस् त्यही भएर राजा चाहिने ल्याउन अनिवार्य भएर चाहे काङ्ग्रेसका साथी हुन् चाहे कम्युनिस्टकै साथी हुन् सबै चाहिने एकजुट भएर बाटोमा देख्नुभएको छ नि आन्दोलनमा उत्रेको तर यो मास देख्दैमा यति धेरै राजाको समर्थन छ भनेर अनुमान गर्न सकिन्छ र शक्तिजी होइन त्यो त त्यही त हो नि तपाईँको अब त्यतिखेर चाहिने अब के भनेपछि तपाईँको यो चाहिने बहुदलीय सरकार ल्याउँदाखेरि पनि त त्यही नै थियो हालत अब मास देखेर त हुन्छ नि सबै कुरा मास नदेखे के हुन्छ त मास देख्ने हो एउटा चाहिने मास पनि भयो एउटा चाहिने यो चाहिने खास भन्यो भने तपाईँ विदेशीहरूलाई पनि देखाउनु छ र देशी विदेशी सबैलाई यो मास चाहिने देखाउन अनिवार्य भएको हुँदाखेरि देखाउनै पर्ने छ र देखाइन्छ ल र गरिन्छ अब हेर्नुहोस् अब झन् ठुल्ठुलो मास हुन्छ हेर्नुहोस् अब चाहिने आन्दोलन अब व्यापक रूपले अब यो एकचोटि सबै ठुल्ठुलो सहरमा गरेपछि पुनः फेरि हामी चाहिने फेरि चाहिने एकदम झाडु बढार्ने तरिकाले यो गणतन्त्र सरकारलाई झाडु बढार्ने तरिकाले हाम्रो मास चाहिने सडकमा आउनेछ जस्तै सर के अरे शक्तिजी अब राजाको पक्षमा जसले अहिले उपस्थिति जनाएका छन् तिनीहरू त सिङ्गो पार्टीको रूपमा स्थापित भएका त छैनन् नि त फेरि होइन यहाँ पार्टी साटीको मतलब भएन हेर्नुहोस् पार्टी भन्दा पनि माथि उठेर पार्टी जाति भन्दा पनि माथि उठेर हामीले ज्ञानेन्द्र सरकार श्रीपाद ज्ञानेन्द्र सरकारलाई चाहिने गद्दीमा बसाल्ने र यो देशलाई राम्रो तरिकाले चलाउने चाहिने हामीले चाहिने उ गरेका छौँ निर्णय लिएका छौँ
अब यत्रो गणतन्त्र संविधान सभाबाट संविधान बन्यो राष्ट्रपतीय शासन प्रणाली चाहिँ आरम्भ भइसक्यो यस्तो देश अगाडि बढिरहेको बेला यो 21 औं शताब्दीको संघारमा अगाडि रहिरहेको अवस्थामा अब फेरि राजतन्त्र फर्केर फेरि त्यही प्रक्रिया अगाडि बढ्ला भन्न सकिन्छ अब यस्तो हो कि तपाईँलाई अब यो के हो भने अब चाहिँ राजतन्त्र यिनीहरूले पनि केही गरेन केही नगरेपछि विकल्प के त काङ्ग्रेसले पनि केही नगरेको छ कम्युनिस्टले पनि केही गरेन माओवादीले चाहिँ जनयुद्ध गर्यो दुनियाँ गर्यो 17,000 मान्छेहरू मार्यो आखिरीमा त्यही सिटको लागि गरेको रहेछ नि त गरेको के रहेछ त त्यही राजाले त बरु राम्रोसित भएको थियो नि त एउटा कर तिरेर चाहिने मान्छेले एउटा जग्गाको कर सर तिरेर पनि चाहिने यत्रो विकास सडक निर्माण दुनियाँ तपाईँको फ्याक्ट्रीहरू दुनियाँ कल कारखाना बनाउनु भएको रहेछ नि त सरकार राजाहरूले तर यो चाहिने गणतन्त्रले के गर्यो त खालि चाहिने घुसखोरी र चोरी बलात्कारी बाहेक अरू के देख्नुभयो तपाईँले केही देख्नुभयो केही पाए जनताले अहिले चाहिने एउटा सिटामोल पनि चाहिने बिरामी हुँदाखेरि यो चाहिने कोरोनाको महामारीमा एउटा सिटामोल सुद्धा चाहिने यो जनताले पाएको छैन भनेपछि तपाईँ आफै बुझ्नुहोस् अलिकति पत्रकारहरूले पनि बुझ्नु पर्यो किनभने जनताले त बुझिसकेछ बाटोमा आइसक्यो जनताहरू त पत्रकार साथीहरूले अलिकति बुझिदिएर अलिकति हाम्रो पनि हाम्रो बारेमा केही बोलिदिनुहोस् केही लेखिदिनुहोस् तपाईँहरूले परिस्थिति त जटिल छ त तपाईँहरू जस्तै जसरी सहज अनुमान गर्नुभएको छ सजिलै राजतन्त्र देशमा आउँछ भनेर भन्नुभएको छ तर यो देख्दाखेरि जुन अवस्था छ यसरी ठुला ठुला पार्टीहरूले राज्य गरिरहेको अवस्थामा पुनः राजतन्त्र फर्किन्छ भनेर भन्न सक्ने अवस्था लाग्छ तपाईँलाई चुनौती लाग्दैन मलाई लाग्छ एकदम लाग्छ एकदम चुनौती त छ चुनौती त जे कुरामा पनि छ नि तपाईँको तपाईँले एउटा गाडी लिएर हाँगेर तपाईँ यहाँबाट काठमाडौँ जानुसम्म नि धेरै ठाउँमा चुनौती हुन्छ तपाईँलाई धेरै सङ्घर्ष गर्नुपर्छ त्यो गाडी पुर्याउनलाई काठमाडौँ आफू जानलाई भनेपछि चुनौती त जेमा पनि हुन्छ नि हेमराजी तपाईँहरू जसरी अहिले विभिन्न ठाउँमा राजाको पक्षमा जुलुस निकालिराख्नु भएको छ यहाँले जुलुस निकालिरहँदाखेरि राज्य पक्षबाट अवरोध सिर्जना भएको छैन होइन त्यो चाहिँ गर्ने कुरा थियो तर अहिले केही पनि उहाँहरूले पनि अब यो जुलुसै देखेपछि त अब त परिवर्तन हुनुपर्ने देख्नु भएको छ नि त अब त परिवर्तन हुनु पर्यो अब अहिले चाहिँ हस्तक्षेप गर्न लायो भने त जनता त उर्ले त फेरि जनता उर्लेपछि त सरकारको के लाग्छ ल भन्नुहोस् त केही पनि लाग्दैन सर सरकार जनता त उर्ले उर्ले तर यो महामारीको बेला यो महामारीको बेला यसरी सामाजिक भौतिक दूरी कायम गरेर कुनै कर्म गर्नु भनेर भनिया छ झन् यो सङ्क्रमण फैलाउने काम हुने भयो नि त शक्तिजी यो सङ्क्रमण केही पनि फैलिन हेर्नुहोस् यो सबै नाटक कुरा हुन् यिनी झुटा कुराहरू सङ्क्रमण फैलिनु त फैलिसक्थ्यो नि त तपाईँको यति चाहिँ हामी आन्दोलनमा यति हुमिएको बेलामा सङ्क्रमण फैलिन त फैलिन्थ्यो तर के हो भने यो चाहिँ दूरी अलिकति कायम गरेर हामीले चाहिँ गरिरहेका छौँ होइन अब त्यो चाहिँ दूरी त थोरै कायम त गर्नु पऱ्यो यो कोरोनाले गर्दाखेरि अलिकति दूरी कायम गरेर हामी चाहिँ आन्दोलनमा गइरहेछौँ तर चाहिँ त्यो सङ्क्रमणको कुरा होइन हेर्नुहोस् सङ्क्रमणको बेलामा पनि जनता कसरी उर्लियो त ल हेर्नुहोस् ज्यानको बाजी राखेर बाटोमा निक्लियो नि त जनता त कोरोनासित नडराइकन यो सरकारसित बरु डरायो कोरोनासित डराएन कि यो सरकारलाई डाउन गर्नलाई कोरोना बरु लाए लाओस् भनेर एकदम खुसी दिलले चाहिँ सरकार चाहिँ सरकारको विरोधीमा बाटोमा आयो नि त जनता त जस्तै हिजो तपाईँ संविधान सभाको लागि तपाईँ निर्वाचनमा होमिनु भएको थियो त्यति बेलाको माहौल र अहिलेको माहौलमा के फरक पाउनु भएको छ तपाईँले त्यति बेला चाहिँ हामी चाहिँ अलिकति थियौँ केही थियौँ भने त्यसपछि अलि बढी भयौँ र अहिले झन् चाहिँ हामी चाहिँ अहिले त देख्नुपर्छ नि बाटोमा जहाँ त हेर्नुहोस् पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो चाहिँ आन्दोलनमा कति मान्छे कति साथीहरू त्यो पार्टीभन्दा पनि माथि उठ्नुभएको छ सबै पार्टीबाट चाहे माओवादीबाट होस् चाहे काङ्ग्रेसबाट होस् चाहे एमालेबाट होस् चाहे राम्रो सबै चाहिँ अहिले चाहिँ राजा नलेकिन देश चाहिँ बस्ने भएन अब भनेर सबै चाहिँ जनताहरू बाटोमा आएको तपाईँहरूले त प्रत्यक्ष देख्नु भएको छ नि ठिक छ शक्तिजी तपाईँ पटक पटक राजालाई ल्याउने काम तपाईँले नै गर्नुभएको छ त्यो हामीलाई अनुमान छ तर तपाईँ राजासँग जोडिँदाखेरि राजाको खास भनाइ के छ पूर्व राजाको भनाइ भन्नुहोस् त खास उहाँको चाहना के हो राजाको भनाइ उहाँले के चाहनु भएको छ खास जनताले चाह्यो भने म राजगद्दीमा बसेर राजा बनेर देश चलाउन सक्छु
भनेर भन्नुभएको छ, अरू के भन्ने हो? जनताले चाहनु पऱ्यो नि त, जनताले चाहनु पऱ्यो, जनताले चाहेर जनता चाहिने ले चाहिने ल राजा आउनुहोस् देश चलाउनुहोस् भनेपछि चलाउनुहुन्छ भन्नु। त्यो त तपाईँ हामी चाहिने मिलेर चाहिने अब किन भनेपछि किन चलाउनु पऱ्यो भन्नु होला। फेरि किन चलाउनु पऱ्यो भने यिनी अहिलेको सरकारहरूले केही पनि गर्न नसकेको स्थिति भएको हुँदाखेरि र ज्ञानेन्द्र सरकार चाहिने ले धेरैचोटि बोल्नु भएको छ ठाउँ ठाउँमा, जनताले चाह्यो भने म राजगद्दीमा बस्न सक्छु भन्नुभएको बेला हो। त्यसो भए यो गणतन्त्र संविधान सबै कुरा अब निस्तेज हुन्छ है, सकिन्छ त्यसो भए तपाईँहरूको विचारमा? होइन, यो त कामै छैन तपाईँको। तपाईँको यो प्रदेश भन्ने कुरा किन चाहिएको छ यहाँ? यत्रो सानो देशमा एउटा इन्डियाको एउटा प्रदेशमा चाहिने तपाईँको 15-16 करोड जनता छ भने नेपालमा जम्मा 3 करोड जनता छ। हेर्नुहोस्, 3 करोड जनतामा पनि तपाईँको 50 लाख जति बाहिर होला, जम्मा चाहिने 2.5 करोड जनता, 2.5 करोड जनतामा चाहिने 6-7 वटा प्रदेश किन चाहिएको छ यो देशमा? यो चाहिने सबै मोटाउने, सबै कार्यकर्ता मोटाउने त हो नि, यिनी हटा शोषकहरूले खाने कुरा त छ नि। अरू के छ लगाउनुहोस् त, किन चाहियो यो प्रदेश? स्थानीय सरकार र केन्द्रीय सरकार भयो हुन्न भने प्रदेश जरुरी छैन भने तर्क हजुर। शक्तिजी तपाईँहरू के काम, तपाईँहरू वास्तवमा यसरी राजाको वकालत गरिरहँदाखेरि एउटा परिपाटीमा एउटा ढङ्गबाट एउटा तरिकाबाट देश चलिरहेको अवस्थामा फेरि अब यो द्वन्द्व फेरि त्यही खालको परिस्थिति सिर्जना हुने भयो नि त। अब के परिपाटी देख्नुभयो तपाईँले, के कसरी चल्याएको छ देश? यो त पशुपतिको भगवान्को एउटा पशुपति भगवान्को एउटा चाहिने उसले चाहिने शक्तिले चल्याएको देश छ, कसैले चलाएको छैन यो देश, कसले चलाएको छैन? सबै खाना जति पनि बजेट छ चुस्न छो ऊ घुसखोरी बाहेक अरू के देख्नु भएको छ तपाईँले? बलात्कारी बाहेक अरू के भेटाउनु भयो यहाँ? केही भेटाउनु भयो भने भन्नुहोस् हजुरले हामीलाई, यहाँनिर यति राम्रो काम गर्यो भनेर भन्नुहोस्, कुनै पनि काम भन्नुहोस्। होइन, हिजो राजाले व्यवस्था चलाउँदाखेरि पनि राम्रो काम भएको थिएन। गरिबको एउटा एक्सिडेन्ट रोक्नुहोस् तपाईँले, एक्सिडेन्ट रोक्नुहोस्। गरिबको उद्धार गर्ने भनेर यिनी चाहिने सरकार बनाएको होइन यिनीहरूले, गरिबलाई चाहिने गर्छु भनेर। खोइ कुन गरिबले एक मुठी चामल हामीले चामल बाँड्दा सुद्धा हामीलाई चाहिने कारवाही गर्यो, के गर्यो यसले? हामीले बाँड्छु भन्दा पनि सरकारको बेइज्जत हुन्छ, हाम्रो बेइज्जत हुन्छ भनेर हामीलाई एउटा चामलको गेडा पनि बाँड्न दिए, खोसेर लैजान्छ। त्यो पनि कहीँ सरकार हो त्यो? नैतिकहीन सरकार हो। अब शक्तिजी, वास्तवमा तपाईँहरू बडो गजबले राजतन्त्रको वकालत गरेर हिँडिराख्नु भएको छ। अब राजा फर्कन्छ, राजा फर्काउने हो भनेर तपाईँहरू हिँडिराख्नु भएको छ। के छ अहिलेको युवाहरू पनि राजतन्त्रप्रति आशावादी छन्? अहिलेको जेनेरेसन, अहिलेको युवाहरू तपाईँले देख्नु भएन बाटोमा? देख्नु भएन युवाहरू राजा ल्याऊ देश बचाऊ भनेर नारा लगाएर चाहिने पूर्व मेचीदेखि पश्चिम आगेलीसम्म हिँडेको युवाहरू देख्नु भएन? करोडौँ युवाहरू देख्नु भएन? अब शक्तिजी, हिजो पनि राजा ज्ञानेन्द्रले शासन चलाउँदाखेरि म त्यही कुरा जोड्न चाहन्छु, हिजो पनि राजा ज्ञानेन्द्रले शासन चलाउँदाखेरि त्यति राम्रो काम त गरे होइनन्। अब फेरि फर्काएर ल्याउँदाखेरि सही होला, उन्नति होला भनेर कसरी अनुमान गर्ने भन्नेमा त चिन्ता विषय छ क्या अहिले खास। उन्नति त अहिले तपाईँले अहिले हेर्नुहोस् र त्यति बेलाको हेर्नुहोस् क्या, त्यति बेला ज्ञानेन्द्र सरकार गद्दीमा आउँदाखेरिको अवस्था, देशको अवस्था र अहिलेको देशको अवस्था तपाईँले बुझ्नुहोस् पहिला कुरा होइन। अनि चाहिने सबै जनता चाहिने बाटोमा त्यसै उफ्रेको छैन, नत्र मैले भने नि त हामी चाहिने तपाईँको बुटोलमा राजावादी भन्दाखेरि हामी चाहिने 20-25 जना थियौँ होला। अहिले तपाईँले आफै हेर्नुहोस्, त्यो राम्रो काम नगरेको भए, राजाले काम राम्रो नगरेको भए, अहिलेको सरकारले राम्रो काम गरेको भए के हुन्थ्यो होला हालत? ल हेर्नुहोस् त, तपाईँ आफै बुझ्नुहोस् न, जनता बाटोमा आउँथ्यो, कोही पनि आउँथेन नि त, हामी पनि आइन्थेन होला राम्रो काम गरे भए, देशमा गरिब जनताको उद्धार गरेको भए, त्यही गरेको भए एकमुटी किन चाहियो यो सरकार तपाईँको? अरू लामो कुरा ठुलो कुरा नगरौँ, एकमुठी चामल पनि बाँड्न नसक्ने सरकार किन चाहियो यो? होइन, अझै पनि समय छ सरकारको, अरू कुरा के, सरकारको समयावधि छ शक्तिजी, यो बिचमा राम्रो काम गरिदियो भने त जनता फेरि फर्किन सक्छ नि त, अझै समय छ नि त सरकारको, यो सरकारले अझै राम्रो काम गर्यो भने सबै चोर बाहेक शोषक बाहेक अरू केही पनि भेटिएन त, न तपाईँ के भन्ने?
अब तपाईँको पञ्चायत व्यवस्था पनि तपाईँले हेर्नुभयो नि त, पञ्चायत व्यवस्था एउटा प्रधान पञ्चले कति राम्रो काम गर्थे, एउटा चाहिँ मन्त्रीहरूले कति राम्रो काम गर्थे, हो कि भन्नुहोस् त, खाएको भए तिनले खाएको भए त खै खाएको भए त पैसा लिँदा पनि नि फिर्ता, हाम्रो सरकारले लिँदो होला फिर्ता, खाएको त आफै खाछ नि त, अब पछि फिर्ता लिएला नि अरू राजाहरूले। अब सङ्गीत तपाईँ एउटा गुठी संस्थानको शक्तिजी एकछिन, तपाईँ गुठी संस्थानको सञ्चालक भएर पनि काम गर्नुभयो, अलिकति यो गुठी संस्थानभित्र बढी नै विवाद देखियो, यसको वास्तविक कुरा के हो, यसलाई त्यो पनि के छ भने तपाईँको गुठी संस्थानको म चाहिँ बोर्ड डाइरेक्टर भएर पनि काम गरेँ। अब तपाईँको के छ भने त्यसमा पनि के गर्न खोजियो भने सरकारले हस्तक्षेप गर्न खोजियो गुठी संस्थानलाई, एउटा चाहिने त्यो त एउटा राजाहरू एउटा चाहिने धनी व्यक्तिहरूले चाहिने एउटा कोष राखिदिएको स्थापना गरिदिएको जग्गाहरू जमिनहरू तपाईँको अहिले भन्ने हो भने तपाईँको नेपाल सरकारको भन्दा बढी सम्पत्ति चाहिने गुठी संस्थानमा छ। गुठी संस्थानले चाहिँ यो चाहिने अहिले सरकारलाई चाहिने पैसा माग्न गयो भने 50,00,000 1,00,000 दिन्छ, करोड खरबौँ रुपियाँ गुठी संस्थानले यो नेपाल सरकारसित पैसा लिन पनि छ हेर्नुहोस्। त्यो हुँदाखेरि अहिले चाहिँ त्यो हस्तक्षेप गरेपछि त यति जग्गाहरू छ यति चाहिने सम्पत्ति छ गुठी संस्थानको, त्यो हस्तक्षेप गर्न पायो भने त त्यो पनि कुम्लाम्ला भन्ने थियो नि त त्यो सरकारलाई, त्यस कारणले गुठी संस्थानमाथि हस्तक्षेप गरे भन्ने यहाँको तर्क हो। हो एकदम एकदम के छ अब शक्तिजी, तपाईँ अब राजनीति पनि गर्ने व्यक्ति, राजा पनि बचाऊ भन्ने राजा ल्याऊ भन्ने अभियानमा जुट्या मान्छे, के छ तपाईँलाई आसपास तपाईँका नजिकका मान्छेहरूको सपोर्ट कत्तिको छ, कत्तिको हिम्मतका साथ काम गर्ने प्रेरणा दिइरहेछन्? होइन राम्रो छ, ठिक छ, एकदम सपोर्ट छ, काम चाहिँ हामी चाहिँ आन्दोलनहरू अगाडि बढाइरहेको छ। हामी त के भनेको छ भने एउटा देश बचाउनलाई राजा र धर्म चाहिँ यो देशमा हुनुपर्छ। अब यिनीहरूले धर्म पनि बेचेर खाए, अब क्रिस्चियन बनाउन खोजे, क्रिस्चियनको चाहिँ मुत खाएर पनि हिँडे, यिनले जे पनि गरे, अब चाहिँ हामीले चाहिँ एउटा धर्म र राजा चाहिने भयो भने कि धर्म आएपछि राजा हुने भयो, राजा भएपछि धर्म हुने भयो भनेर हामी यो चाहिँ दुई पाटै एउटा बनाएर हामी हिँडेका छौँ, अगाडि बढेका छौँ, र राजा र धर्म चाहिने हामी चाहिँ ल्याउनलाई हामी ज्यानै दिन पऱ्यो भने तयार छौँ, न चाहिँ हामी झुक्छौँ न हामी चुक्छौँ, हेर्नुहोस् हामी त्यसरी चाहिँ अगाडि बढेका छौँ। के छ अब फेरि हिन्दू राष्ट्र फर्केला र तपाईँले के बुझ्नुहोस् भने तपाईँको चाहिने यत्रो चाहिने 70-80-90% चाहिने भएको हिन्दू संस्कार भएको देशमा अब हामी त्यो बेकुफ भन्नु परै परेन, हामी जस्तो बेकुफ मान्छे कोही पनि हुन्न कि, कोही चाहिने क्रिस्चियन चाहिने 40-50% छ भने त्यहाँ क्रिस्चियन लादेका छन्, कोही मुसलमान चाहिने 20-30% भए छन् त्यहाँ मुसलमान बनाएका छन्, आफ्नो आफ्नो संस्कार बनाएका छन् भने, हामी चाहिने यहाँ हिन्दू चाहिने 70-80% 82% भएको देशमा चाहिने हामीले हिन्दू बनाएन भने त हामी त लाजस मर्दो, हामी एउटा हिन्दू संस्कारमा हुर्केको हाम्रो बाउ पुर्खाले गरिरहेको रीतिरिवाजबाट हामी पल्सिन खोज्या न हो जस्तो हुन्छ नि त हजुर, त्यही भएर चाहिँ हामी हिन्दू चाहिँ आउँछ त देशमा, हामी सबै हिन्दू त छौँ, हामी कतिपय छ त एउटा दुइटा गिन्ती गरेर हुन्छ तपाईँको, न हामी त हिन्दू धर्म हिन्दू संस्कृति जोगाउनु पऱ्यो नि त, हाम्रो त आफ्नो संस्कृति जोगाएर पनि त देशको विकास गर्न सकिन्छ नि त, कि धर्मै फालेर देशको विकास त हुन्न हजुर। अब यस्तो छ कि अब हरेक धर्म संस्कृतिका मानिसहरूले आफ्नो ढङ्गबाट धर्म मान्ने अधिकार पनि हुन्छ, अब राज्यको धर्म भन्दा पनि राज्यले अन्य कुरा हेर्नु पर्छ, यही परिपाटीबाट सबैले आफ्नो धर्म मान्दा राम्रो हुन्छ भने, जस्तो मुसलमान साथीहरू हुनुहुन्छ नि तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने, जति पनि यहाँ मुसलमान साथीहरू एक दुईजना त म भन्दैन तर धेरै जस्तो मुसलमान साथीहरूले नेपालमा हिन्दू धर्म भयो भने हामी चाहिने सुरक्षित थियौँ भनेको तपाईँको अवस्था तपाईँले सुन्नु भयो होला या भएको छैन भने पनि सुन्नु, मुसलमान साथीहरूले के भन्नुहुन्छ उहाँहरूले, हाम्रो हामीसितै सँगै हिँड्नु भएको छ, राजा ल्याउनु पऱ्यो हिन्दू धर्म ल्याउनु पऱ्यो देशमा भनेर, नत्र भने त्यो मुसलमान साथीहरू त हामीसित हिँड्नु होला नि त, त्यो चाहिँ एउटा चाहिँ हिन्दू धर्म भयो भने हामी सुरक्षित हुन्छौँ भनेर उहाँहरू पनि हुनुहुन्छ हाम्रो पछाडि। अब देश यति टाढा यस्तो गतिमा अगाडि बढिरहेको अवस्थामा फेरि हिन्दू राज्य होला भनेर कल्पना गर्न सकिन्छ र? सकिन्छ, एकदम मजाले सकिन्छ, एकदम बनाउने हो नि, तपाईँ हामी हिँडेपछि किन हुन्न, जनता सबै उठ्यो भने किन हुन्न, हिन्दू धर्म किन राजा हुन्न, हुन्न पछिमा तपाईँ जाँदैन जानुहोस् न, हुन्छ भन्नेमा हिँड्नुहोस् न,
म काठमाडौँ पुग्न मेरो गाडी बाटामा ठोकिन्छ भनेर हुन्छ? म काठमाडौँ पुग्छु गाडी लिएर कुदाएर जान्छु, म काठमाडौँ पुग्छु भनेर हिँड्नु पऱ्यो नि त, अगाडि बढ्नु पऱ्यो दमदारसित। अब शक्तिजी अगाडि बढेपछि के हुन्न, सफल जे पनि हुन्छ हेर्नुहोस् गर्नु पऱ्यो। तपाईँले मेहनत गर्नुभएको थियो र तपाईँ त्यहाँसम्म पुग्नुभयो, नत्र भने गाह्रो थियो नि त हजुर। मैले मेहनत गर्ने गरेँ भने के राजा धर्म ल्याउन सकिन्न? हामी सबै यत्रो जनता मिलेपछि त जे गर्न सकिन्छ नि त। अब हिन्दू धर्म हिन्दू धर्मभित्र पनि वास्तवमा धर्म जोगाउन भन्दा पनि आफ्नो स्वार्थ परिपूर्ति गर्नको लागि मान्छेहरू क्रियाशील भएको देखिन्छ क्या, तपाईँ देख्नु भएको छ नि। त्यो त्यो चाहिने त्यो दलाल जस्तो दुईतिरको दुईतिर यता भए पनि ठिकै छ उता भए पनि ठिकै छ भन्ने त्यस्ता मान्छेहरू जहाँ पनि दुई चारजना भन्छन् हेर्नुहोस्, अब त्यसमा चाहिने दुःख मान्नु पर्दैन, त्यसमा केही दुःख छैन। त्यहाँ त दुई चारजना जे मान्नुहुन्छ नि, यहीँ पनि तपाईँको यहीँ पनि राजाको नारा लाउने हिँड्ने हिँड्न पनि हिँडेका छन्, यो राजाले अन्त बेकार छ भनेर पनि हिँडेका छन् त दुई चारजना, त्यस्तै हो हेर्नुहोस्। जता पनि हुन्छ कम्युनिस्टमा पनि, यो कम्युनिस्ट त ल्याइयो बेकार भयो भन्ने त्यही कम्युनिस्टमा छन् होइन, त्यहीँ छैन। अब तपाईँको कम्युनिस्टमै पनि त चाहिँ यो बेकारमै यो कम्युनिस्ट लिइयो धन यो चाहिँ गद्दार भयो, अब यति दुःख पाइयो, अब केही छैन, देशको विकास पनि भएन, जनताले सुविधा पनि पाएन, केही पनि भएन भन्ने मान्छेहरू त्यहाँ पनि छन्। अब जहाँ गए पनि चाहिँ दुई चारजना त भइहाल्छ नि, त्यसमा त्यो अब तपाईँहरू हरेक व्यवस्था हरेक अवस्थालाई राजतन्त्रले पनि नेपाली जनताले भोगे, राणातन्त्र पनि भोगे, पञ्चायती व्यवस्था पनि भोगे, र सँगै अहिलेका यी व्यवस्थाहरू पनि भोगिसकेको अवस्थामा बरु नयाँ कुरा तपाईँहरूले सिर्जना गरेर अगाडि बढेको भए राम्रो हुन्थ्यो भन्ने आवाज पनि उठ्छ के शक्तिजी। होइन त्यो मैले अघि नै भने त दुई चारजना जता पनि हुन्छ कि तपाईँको, अब चाहिँ तपाईँले अब चाहिँ देख्दै हुनुहुन्छ अझै देख्नुहुन्छ, अब राजाको र धर्मको विषयमा अब चाहिँ तपाईँले कसरी चाहिने जनताहरू बाटोमा आइसक्यो फुर्ति स्फूर्ति साथ आफ्नो खुसीले जब तपाईँलाई म भन्छु हो नेताहरूले, म पनि चाहिने एउटा उम्मेदवार भएको बेलामा म पनि सभासदको उम्मेदवार हुँदाखेरि र त्यहाँ देखेँ मैले सबै कुरा, मैले जाने बुझेँ नभएसम्म अलि जान्दिनँ होला, अनि त्यहाँ के भयो भने तपाईँको एउटा मोटरसाइकलवाला साथीलाई पनि त्यो तेल नहाल्दैसम्म त्यो नहिँड्ने, अहिले तपाईँको केही छैन, सबै आफै घरबाट तेल हालेर खुसी साथ अब राजा र धर्म चाहिँ यो देशमा ल्याउनुपर्छ भनेर सबै जनताहरू खुसी भएर अब चाहिँ बाटामा आउन थाल्नु भएको छ। स्वतस्फूर्त छन् भन्ने यहाँको तर्क एकदम एकदम आफै एकदम खुसले यति मात्र सूचना पायो, सूचना कहीँबाट कसैले भनिदियो भने पनि त्यो मान्छे त्यहाँ पुगेको छ कि आन्दोलनमा, हेर्नुहोस् राजा ल्याउँ धर्म ल्याउँ भनेर, हाम्रो राजा हाम्रो देश पराठभन्दा प्यारो छ भनेर मान्छे ठिक छ, राजा फर्कलान् या नफर्कलान्, राजा ल्याउने स्थिति होला या नहोला त्यो एकातिर छ, किनकि अब देश आफ्नै गतिमा अगाडि बढिरहेको अवस्था पनि छ। र अन्त्यमा शक्तिजी तपाईँ एउटा जिम्मेवार व्यक्ति पनि हो, राप्रपाको केन्द्रीय सदस्य र सँगै एउटा मन्त्रीको ट्र्याकसम्म पुग्न लागेको मान्छे पनि हामीले बुझ्दाखेरि होइन, अब गुढी संस्थानको तपाईँ सञ्चालक भइसकेका मान्छे, राजालाई पटक पटक बोकेर यो ठाउँमा ल्याउने मान्छे पनि तपाईँ हो हामीले बुझेका छौँ, अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले टेलिभिजन हेर्नु भएको छ र सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ खास गरी? होइन सबैलाई मैले के अनुरोध गर्छु भने अब चाहिने देशमा चाहिने केही पनि विकास न विकास न निकास न केही पनि चाहिने बलात्कारी घुसखोरी अब इत्यादि चाहिने भएको हुँदाखेरि अब चाहिने हामीले चाहिने सबै मिलेर सबै साथीभाइ सबै दाजुभाइ दिदीबहिनीहरूलाई म के विनम्र अनुरोध गर्छु भने राजा र धर्म चाहिने जोगायौँ भने यो देश जोगिन्छ भनेर मैले सबैलाई अनुरोध गर्छु, त्यतै लागेर आन्दोलनमा लागेर सबैले कहीँबाट कसरी साथ दिन सक्नुहुन्छ त्यसरी साथ दिएर राजा र धर्म चाहिने जोगाउनलाई सम्पूर्ण साथीहरूले र सम्पूर्ण दिदीबहिनीहरूले साथ दिनुहुनेछ भन्ने म चाहिने त्यही भन्न चाहन्छु हेर्नुहोस्। धेरै कुरा भन्दा त्यही हो, महत्त्वपूर्ण कुमक समय दिनुभयो यहाँले, अब यदि जनताको हित छ भने यहाँहरूकै कार्य सफल होला, जनताले अब 21 औं शताब्दीको सङ्घारमा जनताले धेरै कुरा बुझिसकेका छन्, यो समय र संवादको लागि यहाँलाई म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु, र जे कार्यमा लाग्नु भएको छ अझै क्रियाशील भएर यहाँलाई विशेष धन्यवाद। हुन्छ खेमराजी हजुरलाई पनि धन्यवाद र बुद्ध टेलिभिजनलाई मलाई यहाँसम्म चाहिने बोल्ने मौका दिनुभएकोमा धेरै धेरै बुद्ध टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामी प्रत्यक्ष संवाद गऱ्यौँ कुटी संस्थानका पूर्व सञ्चालक र सँगसँगै संविधान सभाको
निर्वाचन में इस क्षेत्र राप्रपा को तर्फब चुनावी मैदान में उतरने भाई व्यक्तित्व रशेषकर राजावादी को रूप में परिचित शक्ति प्रसाद सापकोटासँग हामीले कुराकानी गर्यौं। वास्तव में यह परिस्थिति कि जनताहरू राज्य सत्ता प्रति निराशावादी छन्, जनता को काम होला स्थायी सरकारबाट केही न केही काम होला र जनता विकास र उन्नतिले छलांग मार्ला, जनता का कुराहरू सुनिएलान भन्ने आशा गरेका थिए जनताले। तर त्यो आशा निराशामा बदलिसकेपछि स्वतस्फूर्त नागरिकहरू अन्यत्र जानु स्वाभाविकै पनि हो, तर संयमता सचेतता अपनाएर राज्य सत्ता चलाउने व्यक्तिहरू पनि अलि संयम भएर अगाडि बढ्यो भने जनता को निराशा हटेर जान्छ, त्यतातर्फ सोच्न नितान्त जरुरी छ। विशेष गरी आज को कार्यक्रम में प्रविधि में रहकर साथ दिने मित्र नरेश अधिकारी संगे म पनि आग चाहन्छु। नमस्कार।